नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। देशैभर सक्रिय भएको मनसुनी वायुका कारण गए रातिदेखि देशभर वर्षा, बिहीबारसम्म नै 7 प्रदेशमा पानी पर्ने सम्भावना रहेको मौसमविदको भनाई। मोरङमा दर्जनौं घर डुबानमा, ढल निकास नहुँदा बुटवल बजार जलमग्न, 2 दर्जन घर बगे। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइयो। बहाव बढेसँगै खतरा बढ्यो, रेड अलर्ट जारी। तटीय क्षेत्रका बासिन्दालाई पनि सतर्कता अपनाउन आग्रह। निरन्तरको वर्षाले इटहरीको मध्य बजारबाट बग्ने ट्याङ्ग्रा खोलामा उर्लिँदै बाढीले इटहरी 8 स्थित नमुना कलेज छेउमा कटान सुरु। करिब 10 फिट चौडाइको बाँधलाई ट्याङ्ग्राले 3 देखि 4 फिट कटान गरिसकेपछि सेनासहितको टोली खटिए। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबामा पहिरो खसेर अवरुद्ध भएको सडक अहिले एकतर्फी सञ्चालन। वर्षा हुनासाथ लगातार पहिरो जानाले बुटवलबाट पाल्पा, गुल्मी जाने र आउने सवारी चालकहरूलाई शास्ति। खराब मौसमका कारण आन्तरिक उडान प्रभावित। लगातारको वर्षाले विराटनगर, सुर्खेत, पोखरा र लुक्लामा उडान सुरु हुन सकेन। तारा एयरका सबै उडान रद्द। वर्षाका बीच अन्तर्राष्ट्रिय उडान भने जारी। केही दिन यता लगातार परेको वर्षाका कारण काठमाडौँ उपत्यकाको फोहोर ढुवानीमा फेरि समस्या। फोहोर 2 दिन नउठ्ने, पानीले काठमाडौँदेखि बन्चरी डाँडासम्म पुग्ने सडक भत्किँदा नियमित रूपमा फोहोरका गाडी जान सकेनन्। 23 असारमा पुनः मतदान तोकिएको। बाजुराको बुढीगंगामा 30 वैशाखमै भएको मतदानको मतगणना गर्न सर्वोच्चद्वारा अस्वीकार। निर्णयसँगै निर्वाचन आयोगलाई 23 असारमा पुनः मतदान गर्न बाटो खुल्यो। अमेरिकी एसपीपीमा सहभागी हुने तत्कालीन प्रधान सेनापतिले लेखेको पत्रमा मिति संशोधन गरिएको एमाले अध्यक्ष ओलीको दाबी। ओरिजिनल पत्र सार्वजनिक गर्न सरकारलाई र अमेरिकी दूतावासलाई पनि बोल्न आग्रह। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान पार्टी बहुपदीय हुने, गौतम संयोजक रहने गरी मंगलबार घोषणा भएको पार्टीमा 7 उपाध्यक्षको व्यवस्था। दैनिक कार्य सञ्चालनका लागि 15 सदस्यीय स्थायी कमिटी हुने। शहरी विकास मन्त्रीको जिम्मेवारीबाट विदा भएकी एकीकृत समाजवादी सचिव रामकुमारी झाँक्रीले एक सातापछि मात्रै मन्त्री निवास छाड्ने। चौधरी मन्त्री भए पनि डेरामा गाडी पार्किङको व्यवस्था नभएपछि समस्या। सरकारले आगामी मङ्सिर 21 गते संघ र प्रदेशको निर्वाचन घोषणा गर्ने तयारी गरेको शहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू मात्रै इमानदार भएर मात्रै मुलुक नबन्ने भन्दै सबै नेपाली नागरिक समेत इमानदार हुनुपर्ने तर्क। अजरबैजानको राजधानी बाकुमा हुने कार्यक्रममा भाग लिन सभामुख अग्नि सापकोटा नेतृत्वको टोली अजरबैजान प्रस्थान। सम्मेलनका क्रममा सभामुखबाट विभिन्न राष्ट्रका उच्च स्तरीय पदाधिकारीसँग द्विपक्षीय भेटघाट गर्ने कार्यक्रम। टोली असार 19 मा नेपाल फर्कने। विश्व व्यवस्थामा ठूलै परिवर्तनको संकेत देखा परी संसारभर पुँजीवादी विश्व व्यवस्थाको विकल्प खोज्न थालिएको माओवादी नेता वर्षमान पुनको भनाई। असमानता र विभेदको खाडल गहिरिँदै जानुको कारण पुँजीवादी व्यवस्था जिम्मेवार रहेको तर्क। एकीकृत समाजवादीले गरेको मन्त्री फेर्ने निर्णय अपरिपक्व भएको माओवादी नेता दीननाथ शर्माको टिप्पणी। 4-5 महिनामा कुनै पनि मन्त्रीले कामको परिणाम दिन नसक्ने र मन्त्री फेर्ने निर्णय जनताले समेत स्वीकार नगरेको दाबी। सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेर विकास नगरे देश कृषिमा आत्मनिर्भर बन्न नसक्ने कृषि समितिका सभापति पूर्णकुमारी सुवेदीको भनाई। देशलाई कृषिमा आत्मनिर्भर बनाएर विदेशमा निर्यात गर्न नसके पनि आयातलाई प्रतिस्थापन गर्न सक्नुपर्ने तर्क। जसपा नेपालभित्रको तिक्तता फुटतर्फ उन्मुख। बाबुराम भट्टराई, महेन्द्र राय यादव लगायतलाई कारबाही र मन्त्री परिवर्तन गर्ने जिम्मेवारी उपेन्द्र यादवलाई दिने उनी पक्ष भेलाको निर्णय। एआइजी विश्वराज पोखरेल जेठ 25बाट कार्यालयमा गैरहाजिर। जेठ 25बाट गैरहाजिर भएका पोखरेललाई काममा फर्किन अनुरोध गरिए तापनि अदालतमा विचाराधीन मुद्दाको टुङ्गो नलागुन्जेल काममा नफर्किने पोखरेलको अडान। एमालेको कैलाली जिल्ला कमिटीका अध्यक्ष रतन थापाको जिम्मेवारी खोसियो। एमालेको सुदूरपश्चिम प्रदेश कमिटीको बैठकले थापालाई अध्यक्षको जिम्मेवारीबाट हटाई दुर्गा जोशीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने। काठमाडौँ महानगरपालिकाले हैजा नियन्त्रणका लागि भन्दै 24 घण्टा हटलाइन टेलिफोन सञ्चालन गर्ने। समस्या परेमा 1180 नम्बरमा फोन गरी जानकारी लिन आग्रह। हैजा दूषित पानी र खानेकुराबाट लाग्ने भएकाले सडकमा खानेकुरा बेच्न रोक। नेपालमा पछिल्लो 24 घण्टामा थप 44 जनामा कोरोना संक्रमण पुष्टि। आजै 17 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 229 जना सक्रिय संक्रमित। थप 1,36,996 जनाले लगाए खोप। स्कुटरको डिक्कीमा पिस्तोल र 2 थान गोलीसहित ललितपुरबाट महालक्ष्मी नगरपालिका 8 का श्यामकृष्ण महर्जन पक्राउ परेका महर्जनलाई नियन्त्रणमा लिई थप अनुसन्धान जारी।
सुर्खेतको भेरीगंगा नगरपालिका 10 तोले खोलामा इनार सफा गर्ने क्रममा डुबेर भेरीगंगा नगरपालिका 4 का याम बहादुर परियारको मृत्यु। इनारबाट परियारलाई मृत अवस्थामा निकालिएको प्रहरीको भनाई। सिराहाको भगवानपुर गाउँपालिका 4 की 60 वर्षीय आतिका देवी कामैतलाई बोक्सी भन्दै मलमूत्र खुवाउने 2 छिमेकी पक्राउ परेका 30 वर्षीय फुलो देवी शाह र 55 वर्षीय कोशिला शाहलाई बोक्सी आरोप कसुर मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइयो। सप्तरीमा गुडिरहेको एक मालवाहक ट्रकमा 81 आग लागि हुँदा अगाडिको भाग जलेर पूर्ण रूपमा नष्ट। सोमबारदेखि वायु सेवा कम्पनीका विमानहरूले उडान अनुमति पत्र अनुसार नै रात्रिकालीन पार्किङ थाले। मंगलबार बिहान रात्रि विश्राम गरेको विमानस्थलबाट भएको पहिलो उडानमा अधिकांश वायुयानले फुल अकुपेन्सी पाए। निजी हवाई सेवा प्रदायक बुद्ध एयरले आज मंगलबारदेखि सुदूरपश्चिम प्रदेशको धनगढीमा रहेको गेटा विमानस्थलबाट पहिलो उडान सुरु गर्यो। उडान भर्न सुरु गरेपछि यात्रुलाई सहजता। जहाजले हरेक दिन बिहान धनगढीबाट काठमाडौँका लागि उडान भर्ने। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उडान तथा अवतरणमा अवरोध गर्ने कास्कीको रिठेपानी डाँडाका करिब 600 वटा रुख कटानका लागि नागरिक उड्डयन प्राधिकरण र वन विभाग बीच सहमति। 12 देखि 40 मिटरसम्म कटान गर्नुपर्ने। राष्ट्रसंघीय मानवाधिकार उच्चायुक्तको कार्यालय काठमाडौँमा विभिन्न मुलुकका शरणार्थीहरूले गरे प्रदर्शन। म्यानमारका रोहिंग्या सहित विभिन्न देशका शरणार्थीहरू घाँस, बाँस र कपास सहित 11 बुँदे माग राखेर धरनामा। ईपीएस अन्तर्गत कोरिया रोजगारीका लागि कृषि तथा पशुपालन क्षेत्रतर्फको पहिलो चरणको भाषा परीक्षामा 2741 श्रमिक लैजाने गरी माग भएकोमा परीक्षामा जम्मा 1809 जना उत्तीर्ण। सी परीक्षणको दोस्रो चरणको परीक्षा हुने बाँकी। रूपन्देहीको ओमसतिया गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजु नेपाल सहित 3 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर। गैर कानूनी रूपमा हानि नोक्सानी भएको 2,61,855 रुपैयाँ 90 पैसा जफत गर्न माग। कामका लागि स्लोभाकिया पठाइदिन्छु भन्दै 3 जनासँगबाट 5 लाख रुपैयाँ ठगेको आरोपमा गुल्मीका 32 वर्षका इन्द्रबहादुर पछाई पक्राउ। स्लोभाकिया जानका लागि 9 लाख रुपैयाँ र 1,30,000 रुपैयाँसम्म मासिक तलब हुने प्रलोभन देखाएको आरोप। नेपाल र भारतबीच महाकाली सन्धि भएको 26 वर्षपछि नेपालले अन्ततः पायो पानी। भारततर्फबाट निर्माण भएको नहरमा केही दिन अगाडिदेखि परीक्षणका लागि पानी छोड्न थालियो। नेपाली पक्षले भोलि पानी नहरमा ल्याउने। चितवनको भरतपुर बर्धघाट 220 केभी प्रसारण लाइनको केही खण्ड सञ्चालन। भरतपुर सबस्टेशनबाट अरुण खोलासम्म 220 केभीको नयाँ लाइनबाट र त्यसपछि 132 केभीको पुरानो लाइनबाट बर्धघाट सबस्टेशनसम्म विद्युत प्रवाह हुने। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडलाई आइपीओ निष्कासन प्रक्रिया रोक्न प्रभावितले नै गरे माग। निष्कासन सुरु भइसकेकाले प्रक्रिया रोक्न नसक्ने रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत छवि गहिरेको भनाई। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउन कम्पनी खोल्ने सरकारको निर्णय। विद्युत प्राधिकरण, अर्थ, ऊर्जा, स्थानीय तह, सर्वसाधारण सहितको शेयर राखेर पब्लिक कम्पनी बनाउने। आगामी आर्थिक तर्फबाट आयोजनाका लागि लगानी जुटाएर निर्माण थाल्ने। सुरक्षित आप्रवासन परियोजना तनहुले वैदेशिक रोजगारीका क्रममा ठगिएकालाई 2,04,65,000 रुपैयाँ क्षतिपूर्ति दिलायो। वैदेशिक रोजगारका 105 उजुरी मध्ये 56 घटनाको पूर्ण रूपमा र 49 वटाको आंशिक समाधान। फलफुल पकाउन एसिटिलिन ग्यासको प्रयोग गर्न नपाइने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको निर्णय। फलफुल पकाउनु पर्ने भए अन्तर्राष्ट्रिय प्रचलनमा रहेको स्वीकृत रसायनहरू प्रयोग गर्न आग्रह। पोखरा महानगरपालिकाले घटाएको फिवा ताल लगायत अन्य ताल किनारको मापदण्ड कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। घटाइएको 30 मिटरमा मुद्दाको अन्तिम किनारा नलाग्दासम्म कुनै संरचना बनाउन नदिन सर्वोच्चको आदेश। शेयर बजार आज मंगलबार पनि दोहोरो अङ्कले घट्यो। नेप्से आज 11.82 अङ्कले घटेर 1921.31 बिन्दुमा झर्यो। आज 1 अर्ब 5 करोड 82 लाखको शेयर कारोबार। आईसीसी विश्वकप क्रिकेट लीग 2 तथा 1 दिवसीय खेलका लागि नेपाली टोली क्यानाडा प्रस्थान। नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग जुलाई 4 र 5 मा 2 वटा 1 दिवसीय श्रृङ्खला तथा स्थानीय क्लबसँग 1 खेल खेल्ने। आईसीसी विश्वकप लीग 2 मा नेपालको लक्ष्य शीर्ष 3 मा पर्ने रहेको कप्तान सन्दीप लामिछानेको प्रतिक्रिया। बसिर अहमद पहिलो पटक सिनियर टोलीमा समेटिए। स्पिन अलराउन्डर पवन सर्राफको टोलीमा पुनरागमन। इंग्लिश क्लब मैन्चेस्टर सिटीका पूर्व कप्तान तथा मिडफिल्डर फर्नान्डिनो आफ्नो पूर्व ब्राजिली क्लब एथलेटिको परानान्सेमा फिर्ता। आफूलाई धेरै क्लबबाट प्रस्ताव आएको तर फेरि एथलेटिकोको जर्सी लगाउने व्यक्तिगत इच्छा पूरा गरेको भनाई। जोर्डनको अकाबामा 25 टन विषाक्त क्लोरिन ग्यासले भरिएको ट्याङ्की कार्गो पानी जहाजमा ढुवानी गर्ने क्रममा खसेर जहाजमा ठोकिएपछि चुहावट भई विस्फोट हुँदा 13 जनाको मृत्यु। घटनामा 250 बढी घाइते। मृतकको संख्या बढ्न सक्ने।
राजधानी टोकियो र त्यस वरपरका बासिन्दालाई कम बिजुली खपत गर्न जापान सरकारको आग्रह। तापक्रम बढ्दै गइरहेकाले केही सातासम्म विद्युतको अभाव हुन सक्ने सरकारी अधिकारीहरूको चेतावनी। श्रीलङ्कामा अत्यावश्यक बाहेकका गाडीहरूलाई पेट्रोलियम पदार्थ बिक्री बन्द। जुलाई 10 तारिखसम्मका लागि सार्वजनिक बस, रेल, चिकित्सा सेवा र खाद्यान्न ढुवानीका लागि प्रयोग हुने गाडीलाई मात्र पेट्रोल भर्न दिने घोषणा। आर्थिक रूपमा सम्पन्न देशहरूको समूह G7 को बैठकमा वार्ता र कूटनीतिक माध्यमबाट युक्रेन द्वन्द्वको समाधान खोज्नुपर्नेमा भारतीय प्रधानमन्त्री मोदीको जोड। युक्रेन र रुसका राष्ट्रपति बीचको प्रत्यक्ष वार्ताले जारी द्वन्द्व समाधान तथा शान्ति प्रयासमा ठूलो सहयोग पुग्ने सुझाव। अमेरिकाको टेक्ससमा एक लरीमा कम्तीमा 46 जनाको शव फेला। मृत भेटिएकाहरू आप्रवासी हुन सक्ने प्रारम्भिक अनुमान। ज्यान गुमाउनेहरूको पहिचान खुल्न बाँकी। रुस युक्रेन युद्ध सुरु भएपछि पहिलो विदेश भ्रमणमा रुसी राष्ट्रपति पुटिनले एसियाली देश ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गर्ने। त्यसपछि मस्कोमा वार्ताका लागि इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोलाई भेट्ने कार्यतालिका। तिब्बतको उच्च क्षेत्र नागकुका 17,000 बढी मानिसलाई स्थानान्तरण गरिने। जीवनस्तर उकास्न र पठार क्षेत्रको कमजोर पारिस्थितिक प्रणालीको संरक्षण गर्न भन्दै समुद्री सतहभन्दा 4500 मिटर माथिको औसत उचाइका स्थानीयलाई 3600 मिटरको उचाइमा सारिने। र इरान र अर्जेन्टिनाले पनि दिए ब्रिक्स समूहमा जोडिनका लागि आधिकारिक निवेदन। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका जस्ता शीर्ष अर्थतन्त्रहरूको समूहले ब्रिक्समा जोडिन निवेदन दिएको इरानको परराष्ट्र मन्त्रालयको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।